नमस्कार यहाँ हुनुहुन्छ हाम्रो केएम पाण्डे सर जस्तै यहाँनिर हाम्रो रिलिफ क्याम्पमा यहाँ बसेर उहाँले कलेक्सन गरिरहनु भएको छ सर यो रिलिफ क्याम्प चाहिँ तपाईँले कहिले तपाईँले सुरु गर्नुभएको तपाईँले हामीले चाहिँ यो प्राकृतिक प्रकोप जब पर्यो त्यहाँदेखि हामीलाई मनमा धेरै अशान्ति भयो सबै हाम्रो इष्टमित्रहरू दाजुभाइ दिदीबहिनीहरू कतिवटा दुःख परेर बसिरहेको ठाउँमा हामीले केही गर्न सकेनौँ इन्डिभिजुअल हामीले केही गर्न नसक्दाखेरि यो एल्युमिनियम ग्रुप एउटा छ हाम्रो रङका दाजेमा अब यो एल्युमिनियम ग्रुपले चाहिँ केही न केही कलेक्सन गरेर उहाँहरूलाई दिउँ भन्ने हेतुले चाहिँ हामी नर्सिङको लागि विशेष फोकस गरेर हामीले केही चिजहरू उठाउने हिजोदेखि सुरु गऱ्यौँ तपाईँले सरसामान के गर्यो तपाईँले लुगाफाटा आउँदैछ साथीहरूलाई हामीले भनेको छ त कर लगाएको छैन लुगाफाटाहरू र केही मात्रामा क्यासहरू पनि आउँदैछ कति आउँछ अहिले कलेक्सन भइसकेको छैन भोलि बिहानसम्मको हाम्रो टुङ्गो छ हिजोदेखि सुरु गरेको र भोलि बिहानसम्म यसको कति कलेक्सन हुन्छ त्यसमा हाम्रो एउटा ग्रुप छ त्यो ग्रुपले त्यो कलेक्सन भएको दबाई पानी किन्नुपर्छ कि के गर्नुपर्छ त्यसलाई डिसाइड गरेर नर्समा पुर्याउने अहिले हाम्रो जमर्को कसिरहेका छौँ अहिलेसम्म हाम्रोमा यो रिलिफ यसमा यो हाम्रो कलेक्सन सेन्टरमा आइपुग्दा चाहिँ 14-15 जनाले चाहिँ क्यास पनि पठाइसकेको छ तर अब कति एमाउन्ट चाहिँ भएको छैन जिपेबाट आउँदैछ है सर तपाईँले यो जुन यो काम गर्नुभयो नि यसमा कतिजना व्यक्ति संलग्न हुन्छ अहिले यसमा चाहिँ तपाईँ यसमा हाम्रो एल्युमिनियम ग्रुप भन्ने छ रङका साङतोङ बर्मिङ गरेर र यो एल्युमिनियम ग्रुपलाई अहिले यतिजना भनेर हामीले तोकेको छैनौँ जो जो उत्सुक छ उनीहरू आउँदैछ उनीहरू सघाउँदैछ गर्दैछ अब जाने बेलामा हामी कुन चाहिँ कस्तो हुन्छ एउटा कमिटी बनाएर कतिजनाले जाने हो कसरी पुर्याउने त्यो विचार भोलि गर्दैछौँ थ्याङ्क यू यहाँ हुनुहुन्छ सोसल वर्कर विष्णु खड्ग र तपाईँहरूले विशेष गरी यहाँनिर कलेक्सन गरिरहनु भएको छ है तपाईँले उठाइरहनु भएको छ ज जसले यसरी सामानहरू कति कुराहरू सहयोग गरिरहनु भएको छ सहयोग गर्नेहरू तपाईँ यहाँ अब जति पनि सहयोगी हातहरू हुनुहुन्छ हाम्रो रङका धजे क्षेत्रमा र उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फर्स्ट अफ अल अन्त अहिले यहाँ हामी एउटा एल्युमिनियम ग्रुप छौँ त्यसको ब्यानरबाट हामी यहाँ धेरै धन सङ्कलन कुनै पनि अब रासन पानीको सङ्कलन लुगाफाटा हामी सबै सङ्कलित गरेर पीडित परिवार पुर्याउने प्रयत्न गर्दैछौँ र यो चाहिँ अब हामी आफै नै सायद त्यहाँ पुग्नु सक्छौँ होला र जति पनि हाम्रो सिक्किममा पीडितहरू हुनुहुन्छ यो बाढको दुर्घटनामा उहाँहरूलाई हामी दिने कोसिस गर्दैछौँ र अब हामी चाहिँ राम्रो जग्गामा भएकोले गर्दा हामी चाहिँ सुरक्षित छौँ र जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरूको सेवाको निम्ति या अहिले हामी अलिकति लागि परेको छौँ जे जति हाम्रोमा सङ्कलन हुँदैछ हामीलाई गाउँलेहरू धेरैले सहायता गर्नुहुँदैछ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद जति पनि हुनुहुन्छ सबले आफ्नो आफ्नो क्षमता अनुसार जे जति दिनुहुँदैछ हामी त्यो सबैलाई एकदम आन्तरिक हृदयबाट स्वीकार गर्दै एक मुस्तमा हामी कुनै सामग्री बनाएर चाहिँ ती जग्गाहरूमा हामी लाने कोसिस गर्दैछौँ धन्यवाद यहाँ हुनुहुन्छ हाम्रो सोसल वर्कर मनुभाइ पाण्डे सर र उहाँ पनि यसरी रिलिफ क्याम्पमा बसेर उहाँले कलेक्सन गरिरहनु भएको छ र आज हामीले देखिरहेको छौँ सुनिरहेको छौँ र जतिजना यो अवस्थामा टिम भएको छ पीडित भएको छ पीडित हुने परिवारलाई तपाईँको पक्षमा यो एलिमिनियम पक्षबाट के शब्द राखिदिनुहोस् न धन्यवाद इमानुल सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई बोल्नु लगायतमा र म यही भन्न चाहन्छु यो एउटा प्राकृतिक प्रकोप हो र टिस्टाको भयावह अहिले जुन चाहिँ दृश्य थियो त्यो दिनको त्यसले गर्दा मान्छेलाई धेरै के अरे बेघर बनायो र तपाईँहरू एकदमै जतिजना पीडित हुनुहुन्छ तपाईँहरू एकदमै शान्तसँग बस्नुहोस् तपाईँहरूसँग हामी छौँ तपाईँहरूको दुःखमा हामी पनि छौँ हामी साथमा छौँ र तपाईँहरू एकदमै शान्तिसँग बस्नुहोस् हामी जतिसक्दो कोसिस गरिरहेका छौँ तपाईँहरूलाई कसरी हुन्छ तपाईँहरूको सेवा गर्ने तपाईँहरूको वेलफेयर गर्ने र गर्दैछौँ हामी अब हामी मात्रै नभएर सारा दुनियाँले सारा सिक्किमले नै तपाईँहरूको गर्दैछ र कोसिस गर्दैछौँ र यो सधैँभरिको यो होइन यो त अब एक दुई दिनको हो एक दुई दिनमा यो साम्य भइहाल्छ र हामी शान्ति भएर बस्छौँ र यति नै तपाईँहरूलाई म भन्न चाहन्छु विशेष गरेर तपाईँलाई धन्यवाद र यो जुन चाहिँ एउटा संस्था खोलिएको छ अलमनी हाम्रो प्यारो रङका स्कुल युथ अफ रङका र हाम्रा गाउँका चारै भेगका युथ भाइ बहिनीहरूले खोलेको एउटा संस्था यसको मुख्य उद्देश्य या त मूल उद्देश्य भनौँ यो रङका सिनियर सेकेन्ड्री स्कुलमा
एउटा प्रोग्राम गर्न गइरहेका थिए तर त्यसै अन्तरालमा यो विपत्ति आज सिक्किममा भएकोले गर्दा र यसमा सारा सिक्किम नै सबैको मन रोएको छ र ती जति पनि त्यो डिजास्टरमा परेर बितेका जति पनि मान्छेहरू छन् उहाँहरूको लागि संवेदना प्रकट गर्दै यो संस्थाले जति पनि रेस्क्युहरू भएका जति पनि बाँचेकाहरू छन् जतिको घरबारहरू बिग्रेर बिग्रेर मासिएका र त्यहाँबाट कसो कसो गरेर आफ्नो ज्यान बचाएका मान्छेहरूलाई आज विपत्ति परेको छ र सारा सिक्किमको विपत्ति हो यो सबैको सबैको लागि एउटा दुःखको कुरा छ र त्यसमा हाम्रो पनि यो संस्थाले र हाम्रा भाइ बहिनीहरूले यसरी मिलेर केही कन्ट्रिब्युसन हाम्रो बाहुलीबाट पनि हाम्रो बाट पनि होस् त्यसमा दबाईको माध्यमद्वारा या त खानपानको माध्यमद्वारा ती विपत्तिमा परेका मान्छेहरूलाई केही अनुदान सहयोगहरू गर्न सकिन्छ कि भनेर सुरु गरेका छन् र दुई चार दिन अघिदेखि उहाँहरू बस्नुभएको छ र धेरैले सहयोग गरेको छ र जति सहयोगी हातहरू आएका छन् उहाँहरूलाई मेरो पर्सनल तर्फबाट पनि अनि संस्थाको तर्फबाट पनि धन्यवाद पनि दिन चाहन्छु र भोलिको समय उहाँहरूले जाने तोकेको छ यहाँबाट प्रस्थान हुने र त्यो स्थानहरूमा जहाँनिर डिजास्टर भएको छ नर्थ सिक्किममा र उहाँ जाने उहाँहरूले अठोट गर्नुभएको छ र त्यसले गर्दाखेरि यो एउटा सानो सहयोग हाम्रो मार्फतद्वारा पनि भइरहेको छ र यो संस्थाले गरिरहेका छन् अनि यसमा सबैको सहयोगको अपेक्षा गर्दै र जतिले सहयोग गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिँदै र यो संस्थालाई पनि हामी धन्यवाद दिन चाहन्छौँ धन्यवाद यहाँ हुनुहुन्छ हाम्रो मोहन सर एकदमै धन्यवाद छ तपाईँले दुई शब्द राखिदिएको छ एनजिओमा यहाँ विभिन्न संस्थाले यहाँनिर यहाँनिर उहाँले कलेक्सन गरिरहेको छ एकदम उत्तम कार्य हो राइडर्स क्लब गान्तोकको मोटरसाइकल क्लब हो रेजिस्टर्ड क्लब हो र हामीले यो अहिलेको जुन चाहिँ सिक्किममा दुःखद घटनाको लागि हाम्रो कन्ट्रिब्युसन वाट वी क्यान डु हामीले के गर्न सक्छ हाम्रो स्मल स्केलमा हामीले अलिकति फन्ड रेज गर्न ट्राई गरिरहेको छौँ र फन्ड रेज गरेर हामी चुङताङ डिक्चु मङ्गन सिङताम रम्फू कहाँ कहाँ हुन्छ उनीहरूलाई चाहिने कुरो हामी लानु ट्राई गरिरहेको छौँ र हामी सबैजना सिक्किमको मान्छेलाई हामी यही आह्वान गर्न चाहन्छौँ कि यो टाइम्स अफ क्राइसिसमा सबैजना लेट्स कम फरवर्ड एन्ड यथाशक्ति हामीले जे जति हुन्छ सिक्किम रिबिल्डिङको लागि हाम्रो सोसाइटी रिबिल्डिङको लागि लेट्स कन्ट्रिब्युट जेनरसली अनि हाम्रो जति पनि दुःखमा परेकोहरूलाई पनि हामी यही भन्न चाहन्छौँ कि तपाईँहरू हरेस नखानुहोस् सिक्किमको सबै जनता तपाईँहरूको साथमा छ हामी जति जे गर्नु छ तपाईँहरूलाई गर्छौँ र इमानुएल भाइलाई तपाईँलाई पनि धन्यवाद छ तपाईँले यसरी नै कभर गरिदिनुहोस् सबैजनालाई आह्वान दिनुहोस्
kinds of crisis. I'm sorry, I'm not sure what you're doing. You're not sure what you're doing. You're not sure what you're doing. You're not sure भनिसने माटोको भर ढुंगा ढुंगाको भर माटो र एकअर्कालाई हामीले सहयोग गरेर हाम्रो सिक्किमलाई फेरि पनि अघि बढाउँ माया गरौँ है जुन दुखी अवस्थाकोहरूलाई हामीले सहयोग गरौँ भनेर हुन चाहँदै मेरो यो ब्लगलाई म अन्त्यमा चाहन्छु हस्त